नमस्ते। आजको भिडियोमा चाहिँ हामी यो मिनी पावर टिलरको चाहिँ यो डिफरेन्सियलको यहाँको ओइल सिल यहाँबाट हुने ओइल लिकेजलाई चाहिँ हटाउनको लागि यहाँको ओइल सिल कसरी चेन्ज गर्ने भन्ने बारेमा चाहिँ एउटा भिडियो बनाउँदैछु। हाम्रो चाहिँ यहाँनेर भएको ओइल सिल चाहिँ यहाँबाट हाम्रो यो ट्रान्समिसन ओइल लिकेज हुने प्रब्लमलाई चाहिँ हटाउनको लागि अथवा यहाँबाट हाम्रो ओइल लिक हुँदा चाहिँ यसलाई चेन्ज गरेर हामीले यो ओइल लिक नहुन दिन सकिन्छ र चाहिँ यसको लागि चाहिँ अब विस्तृतमा तपाईहरुलाई सिकाउनेछु। हाम्रो ओइल सिल चाहिँ यो कभर भित्र हुन्छ। त्यही भएर सुरुमा हामीले यो कभरलाई यसरी निकाल्नु पर्छ अनि हामीले ओइल सिललाई पनि निकालेर चेन्ज गर्न सकिन्छ। सबै माटो यति सजिलो रह्यो। त्यसको त यसलाई यो चाहिँ फिट भइसकेको छ। भयो।